आयुर्वेदिक उपचार पद्धति यस्तो उपचार पद्धति हो जसमा सदियौंदेखि मानिसहरूको विश्वास रहँदै आएको छ, जसको कारण हो यस उपचार पद्धतिको प्रभावकारिता। यस उपचार पद्धतिबाट जटिल र दीर्घ रोगहरूको उपचार पनि सम्भव छ। यसै कुरालाई ध्यानमा राखी ललितपुरको सात बाटोमा अवस्थित अनमोल आयुर्वेद प्रालीले आयुर्वेदिक उपचार पद्धतिबाट बिरामीहरूको उपचार गर्दै आइरहेको छ। यहाँ मलद्वार सम्बन्धी समस्या जस्तै पाइल्स फिसर फिस्टुला, पाचन प्रणाली सम्बन्धी ग्यास्ट्रिक, गानगोला, वायुगोला, अपच, पेट फुल्ने, कब्जियत, त्यस्तै जोर्नीहरू दुख्ने, ढाड कम्मर दुख्ने, नसा च्यापिएको, बाथ, युरिक एसिड, महिला रोगहरूमा योनाङ्ग चिलाउने, सेतो पानी बग्ने, महिनावारी गडबडी जस्ता रोगहरूको उपचार गरिन्छ। त्यसै गरी यौन दुर्बलता, मधुमेह, उच्च रक्तचाप, दम, खोकी, पिनास, निमोनिया, जन्डिस, अनुहारको चाया पोतो डन्डीफोर, कपाल झर्ने, कपाल टुक्रिने समस्याको पनि अनुभवी चिकित्सकहरू मार्फत आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गरिन्छ। मेरो समस्या भने मेरो खुट्टा चाहिँ झम्झम भएको 8 महिना भयो, त्यसपछि यहाँ आइपुगेँ म, आएर म उपचार गर्दै निको हुन थाल्यो। र अर्को समस्या भने मेरो पिनास थियो, पिनास झन् राम्रो निकै भयो, थेरापी गर्दा गर्दा निकै भयो, अनि आज टाउको चाहिँ अहिले मैले अब सिउधार गरेको छु। त्यसको मलाई विश्वास छ यो आयुर्वेदको रोग चाहिँ आयुर्वेद चाहिँ मुक्त हुन्छु भन्ने मलाई विश्वास लाग्छ। मलाई खुट्टा झन्झन मैले यहाँ प्रायः यहाँ डक्टरसँग सल्लाह गरेर औषध हेर्नुभयो, बिहान बेलुका औषध पनि खाएँ मैले। त्यसपछि अनि यहाँ डक्टर लास्टमा पेरमा आइपुगेँ, आइपुगेर डक्टर साहबले थेरापी गर्नु भन्नुभयो। म थेरापी एक हप्ता चाहिँ मैले थेरापी गरेँ, तर अहिले थेरापी गर्दा पनि निको धेरै कम भयो। पिनासकोबाट चाहिँ म एकदमै भिक्टिम भनौँ न, अब 3 इयर्ससम्म कन्टिन्युस म भिक्टिम थिएँ होइन। मेरो बाबाले सजेस्ट गरेर चाहिँ हाम्रो यो अनमोल आयुर्वेदिकमा चाहिँ म आएँ। पिनासको कुनै पनि औषधी हुँदैन भन्छ नि त, सो थेरापी गर्दाखेरि चाहिँ अलिकति रिलिफ फिल हुने, प्लस मैले अहिले चाहिँ लाइक कन्टिन्युसली 6 डेज जति भयो होला मैले यो मसाज गर्नु लागेको यति पार्टको है। 3 इयर्ससम्म जुन पीडा पाइरहेको थिएँ 6 डेजमा चाहिँ अलिकति कम चाहिँ मैले रिलिफ फिल गरेँ नि त। थेरापी चाहिँ खासमा हाम्रो 10 डेज भनेर हाम्रो चाहिँ डक्टरले चाहिँ भनेअनुसार नै मैले 10 डेज चाहिँ गरेको छु। आई होप अब यो 10 डेजसम्म चाहिँ राम्रोसँग रिलिफ भयो भने चाहिँ म फेरि बढाउनेछु, र त्यो 10 डेजभन्दा 20 डेज अब कति दिन हुन्छ यो निर्मूल पार्नको लागि चाहिँ आई विल ट्राई। हामीले बारम्बार सुन्ने गरेको र कतिले त भोगेको समस्या हो पाइल्स। दिशा गर्ने ठाउँ वरिपरिका रक्त नसाहरू सुन्निएको अवस्थालाई पाइल्स भनिन्छ। पाइल्स विभिन्न कारणवश हुने गरेको पाइन्छ। कब्जियत र पखालाले दिशा गर्ने प्रक्रियामा बाधा भएमा, रेसादार खानाको कमी, रक्सी, चुरोट, माछा मासुको अधिक सेवन आदि। पाइल्स 2 प्रकारको हुन्छ, भित्री पाइल्स र बाहिरी पाइल्स। भित्री पाइल्स हुँदा बिरामीले दिशा बस्दा रक्तस्राव हुन्छ भने बाहिरी पाइल्सले हिँडडुल गर्न बस्न असहज महसुस हुन्छ। यस पीडादायी रोगको समयमा नै उपचार गराउने हो भने औषधि सेवनबाट मात्रै पनि रोग निको पार्न सम्भव छ। तर रोग बल्झिसकेको छ भने आयुर्वेदिक उपचार पद्धतिको 4 सूत्र विधि गराएको खण्डमा बिरामीले धेरै राहत पाउनेछन्। 4 सूत्र विधिमा औषधियुक्त धागो प्रयोग गरिन्छ। यो विधि पाइल्स मात्र नभई फिस्टुला र फिसरका लागि पनि उत्तिकै लाभदायक छ। अनमोल आयुर्वेद प्राली सात बाटोमा आवश्यक परेको खण्डमा पाइल्स फिसर फिस्टुला जस्ता समस्याको बिना अपरेसन आयुर्वेदिक 4 सूत्र विधिबाट पनि उपचार गरिन्छ। दिशा गर्दाखेरि सानो त्यो भरसी गेडा जस्तो आएको थियो, अनि यहाँ आइपुग्दाखेरि चाहिँ अनि यहाँ आएर जजमा डक्टर रन्जु डक्टर साहबले चाहिँ यो पाइल्स हो भन्नुभयो। अनि त्यसपछि अनि पहिला औषधि लिनु भन्नुभयो, अनि औषधि लिएँ 1 हप्ताको, अनि त्यसपछि भएन भने 4 सूत्र गर्नुपर्छ भन्नुहुन्थ्यो। 4 सूत्र गरेपछि धेरै राम्रो छ अहिले त। हजुर, पाइल्स भएर दिशा गर्दा गाह्रो हुने, टोइलेट बस्दा अनि ब्लडहरू जाने, त्यही भएर ठिकै छ, राम्रै छ, अलिक कम भइरहेछ धेरै नै। 4 सूत्र गरेपछि टोइलेटहरू बस्नु अलिक सजिलो भयो। 4 सूत्र गर्दा अब 1-2 दिन गाह्रो हुन्छ, त्यहाँबाट राम्रै हुने रहेछ,
आउँदा हुने रहेछ।